देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विश्वेश्वरी विषं तमीश्वरी देवी चराचरस्य। आज 2079 भदौको 21 गते मंगलबारको दिन। आज हरि परिवर्तनी एकादशी दिन हुनाले म अहिले यो श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम परिवेशमा आइपुगेको छु र मैले यहाँको आजको यथार्थ दृश्य भिडियोलाई देखाउँदै म आफ्ना विचार र भावहरूलाई राख्न पनि गइरहेको छु। हामीले एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल प्राप्त गरेका छौँ र यो हिमाल पहाड र तराईले सुसज्जित छ र यो एउटा वैदिक सनातन धर्म संस्कृतिको अत्यन्त पवित्र राष्ट्र पनि हो र हामीले केही सामाजिक मूल्य र मान्यताहरूमा हाम्रो प्राचीन वैदिक शास्त्रहरूलाई कुल्चिएर जथाभावी अन्धविश्वास र ती प्रथाहरूका आडमा उभिएर जे जस्तो हामीले प्रकृतिको खुला विश्वविद्यालयमा अनुभव गरिरहेका थियौँ र त्यहाँको शिक्षालाई हामीले सदुपयोग गर्नका निमित्त एउटा काली गण्डकीको काखमा विचरण गर्ने आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ बुढी गण्डकीको हात समाएर यो एउटा बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी र शङ्करको सङ्गम तीर्थ रहेछ भन्ने मानेर अग्निलाई साक्षी राखेर जुन प्रकारले यस परिवेशमा देवालय र तीर्थहरू सङ्कल्प गरियो यसले नेपाली हिन्दू समाजलाई बुझ्ने निकै नै राम्रो अवसरहरू दियो र वैदिक शास्त्रहरूका साथमा उभिएको हुनाले र ती देवी आमाहरू जो विश्व मानव जातिलाई नै सिर्जना गर्छन् र विश्व मानव जातिकै आदि गुरु हुन् उनीहरूका आशीर्वाद र वरद हात शिरमा हुनाले मलाई लाग्छ कि आज म जुन प्रकारले यी आवाजहरू बोलिरहेको छु हामी जुन प्रकारले वैदिक विज्ञानको अनुसन्धान गरिरहेका छौँ र जुन प्रकारले दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गरिरहेका छौँ यो आजको वर्तमान गोर्खा राज्य नेपालको राष्ट्रिय सङ्कट समस्याहरूलाई देखेर नै प्रयास गरिँदैछ र हामीले यहाँको फोहोरिएको बहुदलीय राजनीति त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेका जुन दलीय भागभण्डाको राज्य शासन प्रणालीहरू छन् यसले यो गोर्खा राज्य नेपाललाई अत्यन्त सङ्कटतर्फ धकेलिरहेको छ र हामीले हाम्रो प्राचीन वैदिक शास्त्रहरू हुँदाहुँदै र एउटा आत्रेय उपाध्य ब्राह्मण परिवारको जन्म हुँदाहुँदै एउटा परमहंस शिक्षा र संस्कारको दीक्षा प्राप्त हुँदाहुँदै मलाई कति बेला लाग्छ कि प्रकृतिको खुला विश्वविद्यालयमा प्राप्त भएका ती शिक्षाहरूलाई वैदिक विज्ञानका साथमा सदुपयोग गर्नु परेको छ दैवी सिद्धिहरूका साथमा सदुपयोग गर्नु परेको छ र यो समाजलाई हाम्रो हिन्दू समाजलाई शोधन गर्दै यहाँको फोहोरिएको बहुदलीय राजनीति शासन प्रणालीलाई हुत्याउँदै हामीले हाम्रो वैदिक समाजलाई पुनःस्थापन पनि गर्नु परिरहेको छ। जहाँ वैदिक सनातन धर्मको आवाज आउँछ त्यहाँ ब्राह्मणत्वको विषयमा
विचार हुन्छ र वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त त ब्राह्मणमा ब्राह्मणत्व धर्म गुण हुन अनिवार्य छ। आज हामी जुन प्रकारको नेपाली समाजलाई अनुसन्धान गर्दैछौँ, जहाँ अन्धविश्वास र प्रथाहरू, जहाँ जीविकोपार्जन खेताला प्रवृत्तिहरू, जुन ब्राह्मणहरूद्वारा यो समाजलाई धार्मिक अन्याय शोषण भइरहेको हामीले देखेकै कारणले एकातर्फ यहाँको बहुदलीय राजनीतिले आफूलाई कोल्टो फेर्दै एउटा समाजवादको सिद्धान्त धारतिर गइरहेको छ भने अर्कोतर्फ हाम्रो वैदिक सनातन धर्म हिन्दू राज्य यहाँबाट बहुलवादका ती बहुल सङ्ख्याबाट मिल्काइएका हुनाले हामी अत्यन्त यस विषयमा विचार गर्न विवश भइरहेका छौँ। र आज मैले यी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा उभिएर ती अग्नि देवतालाई स्मरण गरिरहेको छु, ती सूर्य देवतालाई स्मरण गरिरहेको छु, ती चन्द्र देवतालाई स्मरण गरिरहेको छु, ती प्राण देवतालाई स्मरण गरिरहेको छु। पृथ्वी माता, जल, वायु र आकाश, यी 8 प्रकारका प्रकृतिका शक्ति, बल र सिद्धिहरूलाई पनि मैले यहाँ स्मरण गरिरहेको छु। किनकि हामीले हाम्रो गोर्खा राज्य नेपाल जुन यस राष्ट्रकी राजेश्वरी गोरखकाली माताका आशीर्वाद र ती वरदात वीर कविहरूलाई प्राप्त भएकाले नै हामी पूर्वमा टिस्टा नदी, पश्चिम किल्ला काङ्गडासम्म पुगेका थियौँ। हाम्रा वीर पुर्खाहरू हिमालयको पारी भोटहरू र दक्षिणका ती गङ्गा र यमुनाका सङ्गमहरू त्यहाँसम्म पुगेका थियौँ र हाम्रा छिमेकीहरू उत्तरतर्फ चीन, पूर्व पश्चिम र दक्षिणतर्फ भारत, हामी बिचमा एउटा 2 ढुङ्गाको तरुल जस्तै यो गोर्खा राज्य नेपाल। हामी आज जुन परिस्थितिमा उभिँदैछौँ, जुन हाम्रो बहुदलीय राजनीतिले जथाभावी र लथालिङ्ग परिस्थितिहरूको अनुभव गराइरहेको छ, हाम्रा वैदेशिक सम्बन्धहरू र विदेशीहरूको जुन प्रकारको राजनीतिक चलखेलहरू, यी सबैलाई हामीले बुझेकै कारणले हामी हाम्रा प्राचीन वैदिक शास्त्रहरूलाई समीक्षा गरिरहेका छौँ, वैदिक विज्ञानका बाटाहरू अनुसन्धान गरिरहेका छौँ, दैवी सिद्धिका मूल कारणहरू धर्म र सत्यको बल देखिरहेका छौँ र आवश्यक परेमा यी अष्ट प्रकृतिहरूद्वारा हामीले दैवी प्रकोपको परिस्थितिमा लगेर जो दुर्जन दुष्ट हुन्छन् र यो राष्ट्रलाई आघात सङ्कटतर्फ धकेल्ने निर्णयहरू गर्छन्, त्यस्ता बहुदलीय नेताहरूलाई हामीले दैवी प्रकोपका साथमा, जसरी एउटा धान अन्न बाली कृषकले त्यस भूमिको तयारी गर्नका निमित्त उसका खनजोत, झारपात, गोडमेल, मल, जल अनि ती बीज रोपण र त्यो संहार अनि फेरि गोडमेल अनि त्यहाँ आवश्यक परेका सबै विधि र प्रविधिहरू जसरी हामीले देखिरहेका छौँ, त्यस्तै गरेर हामीले हाम्रो समाजमा देखा परेका, यो गोर्खा राज्य नेपालमा देखा परेका जुन प्रकारका बहुदलीय शासन प्रणालीहरू, जुन राज्य शासनको सत्ता भागबण्डा, दलीय भागबण्डा गरिरहेका छन्, असुस्थ प्रतिस्पर्धा गरिरहेका छन्, फोहोरिएको राजनीति गरिरहेका छन् र एकलौटी उनीहरूको कतै शासन हो जस्तो गरिरहेका छन्। त्यसैले हामीले दैवी सिद्धिका साथमा, दैवी प्रकोपका बलमा वो बहुदलीय राजनीतिले कसरी यो राष्ट्रलाई चलाउन सक्दो रहेछ त्यो विषयमा देख्न पनि हामी अनुसन्धान गरिरहेका छौँ। त्यसैले त आज मैले एउटा हरि परिवर्तनी एकादशीको दिन पारेर श्री बुढी गण्डकी बुढी आमैलाई साँची राखेर त्रिशुली र बुढी गण्डकीको यो सङ्गम, गौरी शङ्कर सङ्गम परिवेशमा उभिएर मैले यहाँको दृश्य भिडियोहरू तपाईँहरू सामु पठाइरहेको छु
र केही समयपछि हामी यो देवालय र तीर्थहरूको महिमा विषयमा, ती देवी आमाहरूको महिमाको विषयमा, अनि यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपालको महिमाको विषयमा पनि हामी क्रमशः बोल्दै पनि जाउँला। तर आज हामीलाई मुख्य रूपले यो गोर्खा राज्य नेपाललाई जुन प्रकारले बहुदलीय समाजवादको, त्यस गणतन्त्रको जुन प्रकारका हामीलाई आँखामा छारो हाल्ने प्रयासहरू भइरहेका छन्, ती छारो हाल्ने आँखाका प्रयासहरूलाई हामीले यहाँका बहुदलीय नेताहरूलाई दैवी प्रकोपका साथमा तह लगाउन सकेनौँ भने हामीले अन्धविश्वासको प्रथामा अडिएको हाम्रो हिन्दू समाज र हाम्रो वैदिक सनातन धर्मलाई साथ दिइरहनु पर्दैन। किनकि हामी यिनीहरूलाई साथ दिन थाल्यौँ भने हामी सङ्कटतर्फ जानेछौँ, अझ सङ्कटतर्फ जानेछौँ। उसै त बहुदलीय राजनीतिका कारणले यो राष्ट्र सङ्कटतर्फ धकेलिएको छ। त्यसमा हामीले अन्धविश्वास र ती प्रथाहरूलाई साथ दियौँ भने अझै झन् कष्टतर्फ जानेछौँ। हामीले त हिन्दू समाजलाई शोधन गर्न सक्नुपर्छ। हामीले त ब्राह्मणहरूमा ब्राह्मणत्व संरक्षण गर्दै वैदिक सनातन धर्मलाई संरक्षण गर्ने वातावरणतर्फ जानुपर्छ। ब्राह्मण जन्मले होइन, कर्मले हुनुपर्छ। ब्राह्मण कोही त्यो एक जीविकोपार्जन गर्ने खेताला बाहुनहरूले यज्ञ पवित्र दिँदैमा कोही पनि ब्राह्मण हुन सक्दैन। जुन ब्राह्मणहरू पशुपन्छी हिंसा र मांसहरू खाँदैछन् र उनका चुलामा पाक्दैछन्, जुन ब्राह्मणहरू मतवालीका पदार्थहरू खाँदैछन्, ती सबै जन्मले र प्रथाले ब्राह्मण भए पनि म बुढी गण्डकीलाई साक्षी राखेर बोल्दैछु कि वास्तवमा ती ब्राह्मणहरू हाम्रो हिन्दू धर्मका घातक हुन् र वैदिक सनातन धर्मलाई संरक्षण गर्न योग्य छैनन्। र उनीहरू बहुदलीय जो राजनीतिका समाजवादका नाराहरू लगाइँदैछन् भने तपाईँ जो कोही कहीँ पनि देख्दै हुनुहुन्छ भने यो राष्ट्रको धार्मिक सामाजिक अन्याय र शोषण गर्ने सम्झेर तिनका ती काँधबाट तपाईँले जनैहरू निकालेर फ्याँकिदिनु भयो र ती जनै लगाइदिने ती खेताला ब्राह्मणहरूलाई तह लगाइदिनु भयो भने यो हिन्दू धर्म पनि शोधित हुनेछ र वैदिक सनातन धर्म पनि संरक्षित हुनेछ। अनि गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने कुरालाई विश्व मानव जातिले पनि पत्ता पाउनेछ। त्यसैले त मैले आज यी बुढी गण्डकीका काखमा आएर एउटा वैदिक विज्ञानको विद्यार्थी हुने नाताले, दैवी सिद्धिको अनुसन्धान गर्ने नाताले मैले ती अग्नि देवतालाई नै स्तुति गर्ने गर्छु। म ती सूर्य देवता र चन्द्र देवतालाई नै स्तुति गर्ने गर्छु। मैले प्राण देवतालाई नै स्तुति गर्ने गर्छु। अनि यी सर्वेश्वरी भगवती पृथ्वी माता, जल, वायु र आकाश, यी अष्ट प्रकृतिहरूका विषयमा हामीले निरन्तर तिनीहरूको शक्ति र बलको विषयमा, तिनीहरूको धर्म र गुणको विषयमा बुझेकै कारणले यी आवाजहरू गरिएको छ। एउटा आत्रीय ब्राह्मण परिवारको नाताले र एउटा परमहंस शिक्षा र दीक्षा संस्कारहरूका नाताले मलाई लाचार बनाइरहेको छ कि देवालय र तीर्थहरू सङ्कल्प गर्नु, अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्दै जुन प्रकारले मैले बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम, जसलाई मैले गौरी शङ्कर सङ्गमको नामाकरण राखेको छु र यो गौरी शङ्कर सङ्गम नै हो र यहाँ दैवी ऊर्जाहरू प्राप्त हुन्छन् नै र तपाईँसँग योग्यता हुनु पर्यो। र मैले मेरो एक्लो मागन्ते भिखारी जीवनको जुन अनुभवहरू हुन्, जुन प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारका शिक्षाहरू प्राप्त गरेको छु, तिनलाई मैले यो राष्ट्रको हितका निमित्त सदुपयोग गर्नु नै पर्ने हुन्छ। तिनीहरूलाई मैले वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त सदुपयोग गर्नै पर्ने हुन्छ। तिनलाई मैले हाम्रो हिन्दू समाजलाई शोधन गर्नका निमित्त सदुपयोग गर्नै पर्ने हुन्छ। अनि आजको वर्तमान कोरिएको बहुदलीय राजनीति र त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ दलीय भागभण्डाको राज्य शासनको जुन प्रवृत्ति वातावरण छ,
त्यसलाई हामीले मिल्काउन सकेनौँ भने दुई ढुङ्गाको बीचको तरुल जस्तो यो राष्ट्र गोर्खा राज्य नेपाल चीन र भारतको जुन छिमेकी नीतिहरू र राष्ट्र विश्व राजनीति बजारका नीतिहरू छन् त्यसलाई हामीले राम्ररी बुझिरहनु परिरहेको छ। किनकि अब यो राष्ट्र बहुदलीय राजनीतिकै कारणले यो राष्ट्र सङ्कटतर्फ गइसकेको छ र यसलाई बचाउनका निमित्त केवल दैवी शक्तिको नै आवश्यकता छ, दैवी सिद्धिको नै आवश्यकता छ। हामीले त्यही नै महसुस गरिरहेका छौँ। हामीसँग दुर्गा सप्तशती नामको देवीको महिमा गाइएको ग्रन्थ पनि छ। हामीसँग कृष्णार्जुन संवादपूर्ण श्रीमद् भागवत गीता जो योगेश्वर श्री कृष्णद्वारा वीर अर्जुनलाई, कुन्ती पुत्र अर्जुनलाई जुन उपदेशहरू दियो, त्यो धर्म र सत्यमा जब जब समय र परिस्थितिले आघात सङ्कटहरू आइपुग्छन् त्यति बेला तिनीहरूले हामीलाई साथ दिने गर्दछन्। र हामी वैदिक शास्त्रको समीक्षात्मक रूपले अनुसन्धान गरिएका नाताले पनि प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारका शिक्षाहरू दिएका नाताले पनि र ती देवी आमाहरूका आशीर्वाद र वरद हातहरू समाएर गोर्खा राज्य नेपालको हितका निमित्त बलिदान हुन उभिएका कारणले पनि यी आवाजहरू तपाईँहरूका आँगनसम्म पुर्याइएको छ। र तपाईँ जो कसैले पनि यसलाई आवाजहरू सुन्नुहुनेछ, तपाईँहरू यो राष्ट्रको हितका निमित्त अवश्य जागिदिनुहोस्। किनकि भोलि हाम्रा अगाडि अवश्यमेव राष्ट्रिय सङ्कट आइरहेको छ, आर्थिक समस्याका सङ्कटहरू आइरहेका छन्, खाद्यान्न अभावका सङ्कटहरू आइरहेका छन्। हर कोण र हर दृष्टिकोणबाट हामीलाई अत्यन्त सङ्कटमय जीवनको उपस्थिति आउन गइरहेको हुनाले हामी यी बुढी गण्डकी र त्रिशुली, यी पवित्र तीर्थ बेनी सङ्गम तीर्थबाट यी पवित्र गौरी शङ्कर घाट नाम गरिएको यो गौरी शङ्कर सङ्गम तीर्थमा उभिएर हामीले यो राष्ट्रको हितका निमित्त भीष्म प्रतिज्ञा र सङ्कल्प गरेका छौँ कि हामीलाई हे अग्नि देवता अन्धविश्वासको बाटोमा ती वैदिक प्राचीन शास्त्रहरूका शिक्षाहरू नमिलोस्। हामीलाई त वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूका साथमा हामीलाई ती वैदिक प्राचीन शास्त्रहरू मिलाउन्। र हाम्रा आत्रीय ऋषिहरू अत्रि अनुसुया, दत्तात्रेय महाराज र दुर्वासा ऋषि तथा हाम्रो यस राष्ट्रका कवि शिरोमणि लेखनाथ पौड्याल जो जहाँबाट भए पनि हामीलाई त्यस्तो बल बुद्धि र विद्या देऊन्। र ती महावीर हनुमान र ती सत्यवती पुत्र महर्षि वेदव्यास तथा ती कुन्ती पुत्र वीर भीमार्जुन हाम्रा साथमा रहन्। किनकि हामीले गोर्खा राज्य नेपालको हितका निमित्त अब वैदिक विज्ञानको अनुसन्धान र प्रयोग देख्नु परिरहेको छ, दैवी सिद्धिहरूको प्रयोग देख्नु परिरहेको छ। र उदण्डहरूलाई शिक्षा र अनुशासन दिनका निमित्त दैवी प्रकोपको पनि अग्नि देवतासँग आह्वान गर्नु परिरहेको छ भन्दै मैले आजको यो आवाज भिडियोलाई यिनै बुढी आमैका काखमा यतै बिसाउँदै म बिदा पनि हुन्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी पारिविश्वं ओमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद। हरि ओम तत्सत्। हरि ओम तत्सत्।